सर्वप्रथम यहाँहरू आफ्नो स्मार्टफोनको प्ले स्टोरमा जानुहोस् र जुम टाइप गर्नुहोस्। त्यस पश्चात यहाँले जुम क्लाउड मिटिङ नामको एउटा एप्लिकेसन देख्नुहुनेछ। उक्त एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। मेरोमा अहिले इन्स्टल भइरहेको छ र यो एप्लिकेसन यहाँले म्याकको लागि, विन्डोजको लागि सबै एक्सटेन्सनमा पाउन सक्नुहुनेछ। र यस एप्लिकेसन इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो डायलग बक्स देखिनेछ र यसमा सर्वप्रथम यहाँले डेट अफ बर्थ इनपुट गर्नुहोस्। डेट अफ बर्थ इनपुट गरिसकेपछि सेटमा क्लिक गर्नुहोस् र सेटमा क्लिक गरिसकेपछि अर्को डायलग बक्स खोल्नेछ र सबभन्दा फर्स्ट रोमा इमेल एड्रेस, सेकेन्ड रोमा फर्स्ट नेम, थर्ड रोमा लास्ट नेम टाइप गरिसकेपछि आई एग्री टु द टर्म्स अफ सर्भिसमा टिक आउट गरेर यहाँहरू नेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ। त्यस पश्चात आफ्नो आइडी भेरिफिकेसनको लागि आफ्नो मेल ओपन गर्नुहोस् र इनबक्समा जानुहोस्। इनबक्समा यहाँले एउटा एक्टिभेसन मेल देख्न सक्नुहुनेछ र उक्त एक्टिभेसन मेललाई ओपन गर्नुहोस् र एक्टिभ एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि आर यु साइनिङ टु द प्रिभियस एकाउन्ट भनेर क्वेसन छ, त्यसमा नोमा क्लिक गरेर कन्टिन्यू गर्नुहोस् र आफ्नो पासवर्ड, आफ्नो लागि आवश्यक पर्ने पासवर्ड टाइप गर्नुहोस् र कन्फर्मेसनको लागि पनि सेम पासवर्ड टाइप गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि ब्याक जानुहोस् र पुनः आफ्नो एप्लिकेसन जुम एप्लिकेसनलाई ओपन गर्नुहोस् र जुम एप्लिकेसनको ब्याकमा आई साइन इन अप्सनमा क्लिक गरेर आफ्नो इमेल एड्रेस र जस्ट अहिले हाल्नुभएको पासवर्ड टाइप गर्नुहोस् र साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँहरूको आइडी जुममा, जुम एकाउन्टमा लगइन हुनेछ र लगइन पश्चात यहाँहरूले नयाँ एपियरेन्स देख्न सक्नुहुनेछ र जुन यस्तो छ। लगइन गरिसकेपछि यहाँहरूले चारवटा मेनु देख्नुहुनेछ। यदि यहाँ मिटिङ जोइन गर्न चाहनुहुन्छ भने जोइन अप्सनमा जाने र जोइन अप्सनमा गइसकेपछि यहाँहरूले मिटिङ आइडी हाल्नुपर्ने हुन्छ र मिटिङ आइडी चाहिँ यहाँहरूलाई अलरेडी गिभन हुन्छ, दिएको हुन्छ र म यहाँ ट्राई गरेर देखाउँदैछु। 7293688 9329 यो मेरो जोइन गर्न आँटेको मिटिङ आइडी हो। त्यसपछि जोइन मिटिङ लेख्नुहोस्, इन्टर मिटिङ पासवर्ड भन्यो, मिटिङ पासवर्ड पनि यहाँलाई अलरेडी गिभन हुन्छ। मेरो लागि अहिले टु स्मल यफ यु वान आर थ्री वान क्यापिटल आर थ्री मेरो मिटिङ पासवर्ड रहेको छ। त्यो पनि ओके गरिसकेपछि प्रिपेयरिङ मिटिङ भनेको हुन्छ र अब कनेक्सन हुनेछ। त्यसपछि यस्तो एपियरेन्स देखिनेछ र त्यसपछि यदि यहाँ अडियो पनि इनपुट आउटपुट गर्न चाहनुहुन्छ भने यहाँ कल भिया अडियो डिभाइस, कल भिया डिभाइस अडियो भनेको छ, यसमा क्लिक गरिसकेपछि मात्रै यहाँको साउन्ड ट्रान्सफर्मेसन हुन्छ।
र यदि यहाँलाई साउन्ड आवश्यक परेको छैन भने यहाँले माइक म्युट राख्न सक्नुहुनेछ। त्यसै गरी भिडियोको लागि पनि त्यही हो, यदि स्टप भिडियो लेख्नु भएन भने खालि यहाँहरूको साउन्ड भिडियो पनि ट्रान्सफर्मेसन हुने छैन। यदि भिडियो यहाँले इन्टरेक्ट गर्नको लागि भिडियो पनि ट्रान्सफर्मेसन गर्नु छ भने यहाँ स्टार्ट भिडियोमा यो रातो रेड क्लिकलाई यहाँ हटाउन सक्नुहुनेछ। यसरी अर्को इम्पोर्टेन्ट अप्सन रहेको छ सेयर, र सेयरमा क्लिक गरेपछि हामीले विभिन्न अप्सन देख्नेछौँ। सबैभन्दा माथि फोटो रहेको छ, फोटोको लोकेसन सेलेक्सन गरेर हामी पिडिएफ र जेपिजी टाइपको फोटो इम्पोर्ट गर्न सक्नेछौँ। फेरि हामी हाम्रो आवश्यकता अनुसारका अन्य एक्सटेन्सनको फाइलहरू पनि इम्पोर्ट गर्न सक्नेछौँ र हामी हाम्रो कार्यलाई अझ सरल बनाउन सक्नेछौँ। यदि कुनै एक्सप्लानेसन गर्नु परे र रफ गर्नु परेमा हामी व्हाइट बोर्ड लिन सक्नेछौँ। सेयर व्हाइट बोर्ड र अप्सन रहेको छ बटममा, त्यो सेयर व्हाइट बोर्डमा क्लिक गरिसकेपछि हामीले व्हाइट बोर्ड लिन सक्छौँ र त्यहाँभित्र पेन अप्सन, ड्रइङको पेन अप्सन छ, ड्रइङ पेन अप्सन सेलेक्सन गरेर हामी आवश्यक अनुसार एक्सप्लानेसन युज गर्न सक्नेछौँ। र बोर्ड पनि हामी एउटा बोर्डमा भरिसकेपछि सेकेन्ड बोर्ड हामी न्यू बोर्ड सेलेक्सन गर्न सक्नेछौँ र 12वटासम्म बोर्ड हामी सेलेक्ट गर्न सक्नेछौँ। यदि हाम्रो बोर्डको काम पनि कम्प्लिट भइसकेपछि हामी त्यसलाई क्लियर अल बो ड्रइङ्स भन्ने अप्सनमा गएर हामी डिलिट गर्न सक्नेछौँ। त्यसै गरी स्क्रिन सेयर अप्सन प्रयोग गरी हामी स्क्रिनमा भएका कुराहरूलाई पार्टिसिपेन्ट सामु प्रस्तुत गर्न सक्नेछौँ भने अन्य अप्सन पनि हामी आवश्यकता अनुसार प्रयोग गर्न सक्नेछौँ। यदि यहाँले मिटिङ कन्डक्ट गर्न चाहनुहुन्छ भने न्यू मिटिङमा जाने, न्यू मिटिङमा गइसकेपछि स्टार्ट मिटिङ छ, स्टार्ट मिटिङमा जाने पछि यस्तो एपियरेन्स खुल्नेछ र आफ्ना पार्टिसिपेन्टहरूलाई पार्टिसिपेन्ट अप्सनमा गई इन्भाइट गर्न सक्नुहुनेछ। यहाँबाट इन्भाइट अप्सनमा गई कुनै पनि एउटा माध्यमबाट यहाँले इन्भाइट गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि मैले म्यासेन्जरको थ्रुबाट इन्भाइट गर्दैछु भने यसरी यो लिङ्क जान्छ र जसको लागि इन्भाइट गर्ने हो, जस्तै एकजनाको नाम लेख्दैछु, जसलाई जसलाई सेन्ड गर्ने हो यसरी सेन्ड गर्ने र सेन्ड गरिसकेपछि यो लिङ्क उहाँ जान्छ। उहाँ गइसकेपछि त्यो लिङ्कमा क्लिक गरिसकेपछि अटोमेटिकली जोइन हुन्छ र जोइन भइसकेपछि पनि यहाँहरू त्यही पहिलेकै इन्ट्रेक्सनहरू कन्टिन्यू गर्न सक्नुहुनेछ। यदि यहाँले फ्युचरमा कुनै मिटिङ कन्डक्ट गर्न चाहनुहुन्छ भने यहाँहरू सेड्युल अप्सनमा जान सक्नुहुनेछ र सेड्युल अप्सनमा सर्न पहिले यहाँले मिटिङको नाम दिनुपर्नेछ, जस्तै मैले एउटा यहाँ नाम दिएको छु। त्यसरी कहिले गर्ने हो उक्त मिटिङ, यहाँले उक्त मिटिङको डेट यहाँ एप्लाई गर्नुपर्नेछ, जस्तै मैले 25 अप्रिल 2020 लागि गर्दैछु र कति बजेदेखि गर्नुपर्ने हो, जस्तै मैले 10 बजेदेखि लिनु पऱ्यो भने यहाँ 10 बजे एएम कि पिएम यहाँ सेट गर्न सक्नुहुन्छ। यसै गरी कहिलेसम्म कति बजेसम्म, जस्तै मैले 11 बजेसम्म यहाँ लेख्दैछु, 11 बजेसम्म यहाँ 00 बनाइदिनुहोस्। यसरी डेट हामीले गरिसकेपछि टाइम जोन भयो, ठिकै छ, यो भइहाल्यो। युज पर्सनल मिटिङ आइडी युज गर्ने भयो यहाँ गर्ने, यति गरिसकेपछि डन गरिदिने र डन गरेपछि यो सेट हुन्छ र त्यस पश्चात यहाँले जो जोसँग मिटिङ सेड्युल गर्न चाहनुभएको छ त्यसको लागि उहाँहरूको लागि यस मिटिङको पासवर्ड, यो पासवर्ड सेयर गर्नुहोला, मिटिङ पासवर्ड र मिटिङ आइडी, यहाँकै आफ्नै मिटिङ आइडी सेयर गरिसकेपछि उहाँहरू यसमा जोइन गर्न सक्नुहुनेछ। जस्तै मैले सेड्युल भइसकेपछि अब यसरी आउनेछ र कहिले हो, टुमरो 10 टुको लागि, अब एड टु द क्यालेन्डर राख्न सक्नुहुन्छ अथवा स्टार्ट मिटिङ गरिसकेपछि यहाँले मिटिङ यसपछि यहाँले सेयर गर्नुपर्ने कुरा चाहिँ दुईवटा कुरा रहेको छ, एउटा मिटिङ आइडी, एउटा मिटिङ पासवर्ड, दुईवटा कुरा उहाँहरूलाई सेयर गरिसकेपछि उहाँहरू जोइन गर्न सक्नुहुनेछ। त्यसै गरी मोर अप्सनमा गइसकेपछि एउटा ह्यान्ड रेज अप्सन रहेको छ। ह्यान्ड रेज अप्सनमा चाहिँ अप्सन भनेको चाहिँ धेरै पार्टिसिपेन्ट भएको केसमा वान बाई वान टकिङ गर्नको लागि अथवा इन्ट्रेक्सन गर्नको लागि युज गर्न सकिनेछ।
त्यसै गरी मोर अप्सनबाट नै च्याटिङ पार्टिसिपेन्टको इन्फर्मेसन लगायत अन्य जानकारीहरू पनि प्राप्त गर्न सकिनेछ।